रक्सीको पानी चाहिँ ताकी गरी यहाँ बसेर भन्नु मासु यसलाई पनि हटियो हटियो यहाँ हुन्छ भन्ने मासु भाडामै गालिदिनु होला नानी के खायो च्याउ ऊ गरेर खान्थ्यौँ क्या त्यो काम भन्छ नि यो मिलाउने त तपाईँको काम म यता है ल तपाईँ आमा कसम धुवा तयार बसिहाल्नु यो त यो सबै सबै बुढो कसरी थाम्दैछ
हुँदैन हुँदैन कुन कुन फल दिन्छ उयो हेरेर है कुन चाहिँ दामी कहाँ पाउँदा भयो रातो पाउँछ रातो नरातो बाहिर गाउँमा चाहिँ ठिक हुन्छ है धुवा माथि माथि जान्थ्यो दिउँ न सबैलाई नै आउने त मै जस्तो रहेछ हौ अर्को नयाँ हाल्दै गर्दा भाइ नयाँ नयाँ हाल्न नयाँ भइसकेन राजा एकजना नयाँ नै कति वर्ष अब पाइ आया त बुढा बुढा जिउँ अलिक बोसेको छ त्यो फलमा त्यहाँ बनाउँछ केटा सारै बसिरहनु है त्यसको त हुन्छ खाने गरेर केटा हो अलिक पाक्दै छैन के हो पाकिहाल्छ नि बाहिर धेरै पाकिसक्यो खालि नराख्न ढुङ्गा खालि नराख्न ढुङ्गा थाप्नु सकिन्छ चार दिनको नत्रा पाकेको छैन भने चाहिँ कुराहरू खालि बिलाइ पठाइदिउँ न हो त्यो त पाक्यो हो त्यो चाहिँ पाको अँ डढिसकेको छ त्यो त अहिले त्यो खाना पनि घाम के पो त तपाईँ मोटो छैन मान्छे ए मालुपट्टि त खाइ पनि भएन ठिक पनि
फेरि यो फलमा त्यो पाक्दैन कि हतपति भयो पनि लागेन रहेछ अहिले फलेको मैले भने ए अब आउने गर्दै भेटौ हो त ठुलो यहाँनिर जम्मै होइन म तपाईँ राख्न आएको चाहिँ धुवाउँदैछ कोइनाले खाँदा नि ठुलो नहुन्छ एउटा पकाएर आफै खान्छ उनीहरूले अलिक पल्किन्छ टाइममा पर्दा भयो यो 10 मिनटै नपर्दा नयाँ हालिदिइहाल्छु एउटा स्पेसल एक्टिभ सानो मेरो यहाँबाट यो भयो कि भन्ने सम्भावना भयो ए ला हाम्रोमा चाहिँ बात ठुलो भएछ नि भान्छ म त खालि स्पेसल बनाउँछु नि त भान्छ मरि सबै गराउँछु मेरो जो अगाडि बस्छ नु होला हौ बाबा दाउरा छैन फुकी फुक गरेर भर्सँग आएको न्यु खातीहरूको चाहिँ फोन पर्दैन मासु छिट्नु नि गाडी आइज पर्मिला पो खानु ए बुढा पर्मिला पहिला बनाउनु बाहिर हुने त बस्ने आफै बनाउँदै खाने यसै खर्च भइसकेपछि उसै भन्छ पर पर खाली भयो हाल न काम
Yo no,